Mississippi black, so the heat to turn the bookie. I keep the victim, some but let us turn to the rock. Hey, hey, go, go, so an active out, check you up. Go, so an active out, check you up. Go, so an active out, check you up. झण्डा जलाको विषयलाई त अब के भन्नु हैन, टाइम बमसम्म बनाउन सक्छु. ए, टाइम बम पनि तपाईँ बनाउन सक्नुहुन्छ? टाइम बमसम्म बनाउन सक्छु. ए, टाइम बम पनि तपाईँ बनाउन सक्नुहुन्छ? भनेपछि त्यो तपाईँ त्यो एक्सनमा हुन्छ. यदि तपाईँले कसैले एट्याक गर्यो भने तपाईँले चाहिँ त्यो त्यसरी हान्नु सक्नुहुन्छ. यदि तपाईँलाई कसैले एट्याक गर्यो भने 13 वर्षदेखि नै AK-47 चलाएको एउटा युद्ध हो र भोलि पनि यो देशमा त्यस्तो के आवश्यक पर्यो भने देशलाई एउटा सही भनौँ न सही ठाउँमा पुर्याउने एउटा हैसियत यथा बनाउँदैछु र साहस गरिरहेको छु. भनेपछि त्यो तपाईँ त्यो एक्सनमा हुन्छ. यदि तपाईँले कसैले एट्याक गर्यो भने तपाईँले चाहिँ त्यो त्यसरी हान्नु सक्नुहुन्छ. यदि तपाईँलाई कसैले एट्याक गर्यो भने छेत्री बाहुनलाई मास्नुपर्छ नि भन्ने अनि गाई गोरु काटेर आन्दोलन गरि हिँड्ने. यो माने जुन पार्टी छ तपाईँले अहिले कुरा चर्चा गर्नुभयो, यो पार्टीले कहिले नेपाललाई नेपालको सिमानामा लडेको तपाईँलाई थाहा छ? भ्रमका खेतीहरू गरिराखेको छ र भइराखेको छ. मैले यो मङ्गल नेसनल अर्गनाइजेसनलाई एकीकृत मङ्गल राष्ट्रवाद भनेर पनि एकता गर्नु नखोजेको होइन. नयाँ नक्सा जारी गर्यो, यसलाई के भन्नुहुन्छ? त्यो भनेको देखावटी नाटक मात्रै हो नि. म हतियारकै सपोर्ट मात्रै होइन, विचारको सपोर्ट पनि छ. म आफै पनि ब्ल्याक बेल्ट खेलाडी हो, फोर्डान खेलाडी हो, अन्तर्राष्ट्रिय रेफ्री हो, कोच प्रशिक्षक हो. मलाई यही नै छैन. हिजो झन्डा एउटा युवा अराजकले जलायो, त्यो भनेको उसको उमेरको दोष थियो, अबुझ पनि थियो. युवाले गरेको कानुनको दायरामा ल्याउनुपर्छ, उसलाई कारवाही गर्नुपर्छ भन्दा त्यो त स्वत पर्छ. राष्ट्र र राष्ट्रिय स्वाधीनतामाथि धक्का खेलबार गर्ने जोकै पनि कानुनको दायरा भन्दा अछुटो हुन सक्दैन. किनभने यो यसको तथ्य प्रमाण त भिडियो उसले आफै स्वयं सार्वजनिक बनाएको छ नि त. अब तपाईँलाई यति बोल्दाखेरि तपाईँलाई चाहिँ धम्की आयो भने अथवा तपाईँलाई चाहिँ मार्छु काट्छु भयो भने तपाईँ त्यसको लागि चाहिँ त्यो चुनौतीलाई सामना गर्ने तयार हुनुहुन्छ? मैले भनिहालेँ, म पनि हिजो पनि राष्ट्रको लागि थिएँ, बलिदान गर्ने तयार भए, रगत पनि बोकाएको छु, इतिहास रच्न सफल भएको छु र आज नेपाल र नेपालीको लागि विश्व सामु पनि एउटा हाम्रो शान मान पहिचान गौरवलाई पुर्याइसकेको छु. म यस्तो सत्य बोल्दाखेरि यदि मेरो अगाडि मृत्यु नै आउँछ भने म मृत्यु भनौँ न आफूलाई बलि चलाउन तयार छु. तर म सत्यताको निम्ति जस्तो सुकै दुष्प्रयत्न गर्ने राष्ट्रघातीहरूको विरुद्धमा जहिले पनि म शिर झुकाउने छैन. जस्तै त्यस्तो व्यक्तिले तपाईँलाई एट्याक गर्न आयो भने तपाईँले के गर्नुहुन्छ? म एट्याक मूर्खसँग न डराउँछु, न विद्वानसँगै बहस गर्न न पछाडि हट्छु. म सत्यको पक्षमा भनिहालेँ, राष्ट्रको हितमा नेपाली स्वाभिमानको लागि म जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार छु. त्यो कुनै एउटा व्यक्तिले च्यालेन्ज गर्दा, एउटा पार्टीले च्यालेन्ज गर्दा, सरकारले गर्दा डराउँछ भन्ने कुरा रक्षी कुमार राई अभियानको भनौँ न मुटुमा शरीरमा एक थोपा त्यस्ता दुर्गन्धित त्यस्ता भनौँ न कायरपन छ भन्ने मलाई लाग्दैन. अहिले ती व्यक्तिलाई जसले नेपाली झन्डा जलायो त्यस व्यक्तिलाई चाहिँ सामाजिक सञ्जालहरूमा त्यसलाई झुन्डाउनु पर्छ, यसलाई चाहिँ यो देशद्रोही हो, यसलाई चाहिँ मार्नुपर्छ काट्नुपर्छ भनेर चाहिँ भनिरहेको स्थिति छ. र उहाँलाई सपोर्ट गर्ने ती जसले झन्डा जलायो त्यसलाई उसलाई सपोर्ट गर्ने केही व्यक्तिहरूले के भनेको छ भन्दाखेरि, तिमीहरूको हैसियत र औकात छैन उहाँलाई केही गर्ने, गोली हान भन्नु सजिलो छ, गोली खाएको बेला थाहा पाओलास् तातो खुन कसरी आफ्नै शरीरबाट निस्केपछि चिसो हुन्छ भनेर उहाँले यसरी चाहिँ ठाडो धम्की दिनुभएको छ. के भन्नुहुन्छ उहाँलाई? मैले भनिहालेँ, मूर्खको साथी मूर्खै हुन्छ, विद्वानको विद्वानै हुन्छ. सङ्लो पानीमा बस्ने माछाको स्वाद छुट्टै हुन्छ र फोहोर पानी धमिलोमा पनि जिउँछ माछा, त्यसको स्वाद छुट्टै हुन्छ. अब भनिहालेँ, मूर्खको सङ्गतमा मूर्ख कुरा गर्नु त अनौठो कुरो होइन. तर हामी सत्यता के हो, हामी नेपाली हो भने हामीले नेपाली राष्ट्रिय झन्डा जलाउँदाखेरि हामीले साथ दिने कि त्यसलाई चाहिँ विरोध गर्ने, त्यसलाई चाहिँ अब यो खराब हो, यो अनैतिक गतिविधि हो, राष्ट्रिय स्वाधीनताको यो धक्का हो, यो अराजक गतिविधि हो, उच्छृङ्खल हो भनौँ न, यो राष्ट्रघातीहरू हुन् भन्ने यो कुरामा त सम्पूर्ण जनताहरूले यहाँ जो सत्यको पक्षधार छ, साँच्चीको नेपाली हुँ भनेर आफ्नो परिचय पहिचान दिलाउँछ भने उसले बोल्नुपर्छ नि यहाँनेरि. तर उसले ठिक गर्यो, उसको म साथी हो, म मङ्गल हो भनेर मात्रै होइन, मैले भनिहालेँ, यहाँ वर्ण जाति धर्मले गर्दाखेरि आज यो सम्पूर्ण अराजक गतिविधिहरू सिर्जना हुँदैछ र यस्तो नराम्रो कुराहरूलाई आज मिडियामा नि भाइरल गरिँदैछ. तर भाइरल गर्नुभन्दा कानुनको दायरामा ल्याउँदा ठिक पार्नु अहिलेको परिवेश हो, यो परिस्थिति हो. यो नचाहिँदो कुरा हङ्गामा मचाएर चाहिँ यो देश विकास हुन्छ भन्ने कुरामा जसले औँला ठडाउँछ, जो पाइला चल्छ, त्यो मान्छे निज हो र त्यो मान्छेले नेपाली भन्नु पनि लागेको छैन जसले राष्ट्रिय झन्डा जलाएको पक्षमा बोल्छ. र जो मैले भनिहालेँ, मलाई दुःख लाग्यो अहिले मैले
नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग हुनुहुन्छ पूर्व माओवादी जनमुक्ति सेना कमान्डर तथा विश्व कीर्तिमानधारी रच्च कुमार राई अभियानजी हामीसँग फेरि पनि उपस्थित भइसक्नु भएको छ। रच्च कुमारजी, अहिले यो सामाजिक सञ्जालमा चाहिँ अत्यन्त भाइरल भइरहेको र अधिक अत्यन्तै कन्ट्रोभर्सी भइरहेको एकजना अहिले फेसबुकमा चाहिँ उहाँको नाम ग्याल्जेन दोर्जे तमाङ मङ्गल हुँ भनेर चाहिँ फेसबुकमा रहेछ। उहाँले नेपाली झन्डालाई जलाउने जुन चाहिँ यो उ गरे भिडियोमा, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? वास्तवमै नेपालको झन्डा भनेको नेपाल एउटा देश र सारा राष्ट्रियता एउटा झल्काउने एउटा पहिचान हो भन्नुपर्छ र विश्वमा म को हुँ भनेर भन्दा पनि हाम्रो झन्डा नै प्रतीक हुन्छ। मेरो समाज, मेरो क्षेत्र, मेरो भनौँ न जुनसुकै भूभाग भए पनि समग्रतामा एउटा नेपालको अस्तित्व झल्काउने भनेको झन्डा हो र झन्डा नै सबै कुरा बोल्छ। र नेपाली झन्डालाई त्यसरी एउटा म्युजिक भिडियो मार्फत आफूले जलाउने कार्य गर्नु भनेको यो अत्यन्तै दुःखदायी कुरा हो र स्वयं आफूले जन्म दिने आमा नेपाल आमाप्रति एउटा लात हाने जस्तै रह्यो भन्नुपर्छ र यसलाई अराजक, अनैतिक, अवैधानिक गतिविधि भन्न रुचाउँछु म। अनि तपाईँ पनि मङ्गोलियन, तपाईँले मङ्गोलियन भन्न रुचाउनुहुन्छ अथवा तपाईँ पनि मङ्गोलियन वर्गमा पर्नुहुन्छ नि? यो वर्ग, वर्ण, जाति, धर्म को कुराहरूले यो समाजमा अहिले पनि द्वन्द निम्ताएको छ र म यसलाई कदापि पनि म किराँत हो, म राई हो, म मङ्गोलियन हो, म ब्राह्मण हो, म भनौँ न जुन चाहिँ कि आर्यन खस छेत्री हो भन्ने कुराप्रति म घोर विरोध गर्न चाहन्छु र हामीले हिजोको इतिहासदेखि पनि हेर्दै आउँछौँ यो एउटा वर्ग विभाजनको एउटा भनौँ न रणनीति हो, यो एउटा षड्यन्त्र हो। यही कारणले गर्दाखेरि आज फलाना जात, ढिस्काना जात भन्ने कुराहरू विभेद भएरै अझै पनि यो देशमा शान्ति नआएको र म वर्ग, वर्ण, धर्म र जातिको राजनीति गर्ने र यसको आवाज उठाउने कुराप्रति म घोर भर्सना गर्न चाहन्छु। अनि जस्तै उहाँ ग्याल्जेन दोर्जे तमाङ उर्फ उहाँको चाहिँ नाम के रह्यो, त्यो स्पष्ट पारिदिनु त नाम? उहाँको रोजित एउटा ग्याल्जेन भाइ हुनुहुन्छ। सबै सम्पूर्ण आज उहाँले सस्तो लोकप्रियताको लागि भनौँ न एउटा राष्ट्रिय स्वाधीनतामाथि एउटा भनौँ न अनैतिक अथवा दुर्गन्धित गतिविधि गरेको छ, यो दुःखदायी कुरा छ भन्न चाहन्छु म। जस्तो उहाँ चाहिँ के कुन चाहिँ पार्टी एमएनओ सङ्गठन भन्ने कुरा आएको छ, के तपाईँ यस विषयमा के स्पष्ट पारिदिनु? एमएनओ जुन मङ्गल नेसनल अर्गनाइजेसन संस्था छ, यो हिजो चार दशकदेखि नै अब धेरै थोरै चर्चा परिचर्चाको विषय बन्दै आएको छ र वास्तवमा आज मङ्गल नेसनल अर्गनाइजेसनले उठाएका मुद्दाहरू जति पनि छन् यो भनौँ न अलिकति अधुरो, अपुरो र अलिकति कच्चा छ भन्ने मलाई लाग्छ। एउटा म पनि एउटा राई समुदायको हैसियतले पनि म के भन्न चाहन्छु भने स्वयं डाक्टर गोपाल गुरुङ यसका संस्थापक अध्यक्ष अथवा भनौँ न एउटा स्थापना कालदेखि नै उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ पनि स्वयं यदि भनौँ न यो वर्ण वर्णीय मुक्ति आन्दोलन यो वर्गीय पनि होइन, यो जातीय पनि होइन, यो उहाँहरूले वर्णीय मुक्ति आन्दोलन भनेर गर्छ, तर पनि यहाँनिर के कुरामा विरोधाभास आउँछ भने डाक्टर गोपाल गुरुङ पनि स्वयं सिक्किम दार्जिलिङमा जन्मेको व्यक्ति हुनुहुन्छ, उहाँ एउटा घर ज्वाइँ अथवा ससुरालीमा आएर चाहिँ उहाँले केही मागहरू गर्नु पनि ठिकै हो, नाजायज होइन, तर पनि यहाँ आज मङ्गल नेसनल अर्गनाइजेसन एउटा एक धार छ भने अर्को मङ्गल नेसनल अर्गनाइजेसन डिजी डाक्टर गोपाल गुरुङ समूह छ र जो एउटा भनौँ न हामी संस्थापक पक्ष भनेर रुचाउनेहरू जो अहिले पार्टी दर्ता पनि छ, तर यहाँ के छ भने जो बुद्धलाल मेचे हुनुहुन्छ संस्थापक पक्षको अध्यक्ष र थमन बुढा मगर उहाँको मूल सचिव भन्छन् महासचिव भन्दैन, र यता जो अहिले हामी चाहिँ विद्रोही क्रान्तिकारी धार भन्छन् जो चाहिँ बिरलाल राईको नेतृत्वमा छ र यसको महासचिव पनि जीवन राई छ, यहाँ के कुरा भनौँ न मङ्गल बिचमै नमिलिरहेको छ भने म स्पष्ट बनाउन चाहन्छु, जसलाई राजनीतिको आधिकारिक अथवा भनौँ न सैद्धान्तिक कुराहरू नै यहाँनिर पूर्णता छैन, त्यो के कुरा हो भने कुनै पनि अर्गनाइजेसनले एउटा राजनीति गर्ने, राष्ट्रिय राजनीति बहस चलाउने अधिकार छैन, यो त एउटा अर्गनाइजेसन हो,
म फेरि यो भन्नाले म मंगल मित्रहरुको विरोधी पनि होइन, मंगल समुदायको विरोधी पनि होइन, तर म के कुरा स्पष्ट गराउन चाहन्छु भने म हिजो पनि राष्ट्रको लागि र आज पनि राष्ट्रको लागि अगाडि बढिराखेको हुनाले म यो जाति त्यो धर्म मैले भनिहालेँ यो वर्ण भन्दा पनि म राष्ट्र र राष्ट्रियता प्रति निरन्तर कटिबद्ध छु र म ज्यानको बाजी पनि थाप्न तयार छु। तर जुनसुकै पार्टी दर्ता गर्दा पनि समावेशी र समानुपातिक जुनसुकै भाषा क्षेत्रलाई समेट्नुपर्छ, तर यसैको विरोधमा चाहिँ जो अहिले बिरलाल राई पक्षका पक्षधारहरूले के भन्छन् भने जो मंगल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ पक्षले यहाँ चाहिँ अब क्षेत्री बाहुन खस आरएललाई मिसायो भन्छ, उहाँहरूले पार्टी दर्ता गरेको छैन तर चुनाव चिन्ह बाघ भनेर भन्छ, पार्टी दर्ता नभएकन चुनाव चिन्ह पनि प्राप्त हुँदैन। त्यही भएर पनि के भन्दाखेरि उहाँले पनि भोलि कि त विद्रोह आमूल गर्नु सक्नु पऱ्यो, फेरि राष्ट्रिय देशव्यापी रूपमा होइन विद्रोहबारे कब्जा गर्नु सक्नु पऱ्यो राष्ट्रलाई। यदि होइन भने पनि के हो भने स्पष्ट धारणा सिद्धान्त चाहिँ अथवा कानुनी कुरा चाहिँ जुनसुकै पार्टी दर्ता गर्दा पनि त्यहाँको विधानमा चाहिँ समावेशी समानुपाती गरे त्यो जातीयताको कुरा हुँदैन र उहाँहरू धर्मनिरपेक्ष नि भन्ने होइन क्षेत्री बाहुनलाई मास्नुपर्छ नि भन्ने अनि गाई गोरु काटेर आन्दोलन गरिहिने यो अत्यन्तै राजनीतिक प्रणाली पनि अराजक गतिविधि छ। यो भनौँ न एकजना व्यक्ति जो रोजित ग्यालजेम भाइले गरेको गतिविधि त त्यो एउटा भनौँ न उदाहरण हो, तर पनि हाम्रा मित्रहरूले के गल्ती गर्दै आइरहेको छ भने राष्ट्रिय मुद्दाको आन्दोलनको नाममा होइन मङ्गल वर्णको मुक्ति वर्ण मुक्ति आन्दोलनको नाममा गाई काट्ने गोरु काट्ने क्षेत्री बाहुनलाई काट्नुपर्छ भन्ने अराजक गतिविधि भएको छ। यदि यो आन्दोलन सही ठाउँमा निष्कर्षमा पुग्थ्यो भने यो हुनसक्छ, हामीभन्दा राजनीतिक क्षेत्रमा धेरै अग्रजहरू पनि अन्य सिद्धान्तमा लागेको छ, उहाँले साह्रो पार्दैन भन्दाखेरि विचार यो डाक्टर गोपाल गुरुङले मङ्गल मुक्ति आन्दोलन कसरी हुन्छ भन्ने कुरा स्पष्ट दिन सकेको छैन, खालि म जेल जीवन बनाएँ हामी अन्यायमा परेको छौँ भन्ने कुरा त सबैले थाहा छ नि, तर पनि यो व्यक्तिले कार्यकर्ताले गरेको गल्ती भन्दा नि पार्टीका मित्रहरू सिद्धान्त सैद्धान्तिक रूपमै अपरिपक्व छ भन्न चाहन्छु। जस्तै लिम्बू आएर कहिले नाङ्गे हिँड्दिने यो त आन्दोलनको उनै भएन नि, त्यही भएर पनि म यो वर्गीय जुन वर्णको आन्दोलन गरिरहेको छ मङ्गल मित्रहरूले हामी मङ्गल भनिहाले यहाँनिर भोलि गएर फेरि एउटा जातीय द्वन्द्व सिर्जना गर्नु। अनि म तपाईँलाई यहाँ रोकेँ रची कुमार राजी, तपाईँ पूर्व लडाकु पनि र तपाईँ राजनीतिमा तपाईँ होमिसकेको मान्छे लडेर आइसकेको मान्छे र तपाईँ अर्को कुरा तपाईँको मुख्य कुरा के भन्दा तपाईँ युवा भएको हुनाले अहिलेको 21औं शताब्दीमा चरम वैज्ञानिक युगमा अब जातीयता बाहुन छेत्री गुरुङ मगर राई लिम्बू भनेर चाहिँ लड्ने कि आफू आफैमा काटामाड गर्ने र देशलाई चाहिँ भड्खालोमा जागी राख्ने कि नेपाली भनेर चाहिँ सिमानामा लड्न जाने, जस्तै कहिले यो यमेनो जुन पार्टी छ तपाईँले अहिले कुरा चर्चा गर्नुभयो यो पार्टीले कहिल्यै नेपालको सिमानामा लडेको तपाईँलाई थाहा छ अथवा नेपालको कुनै पनि मुद्दाहरूमा भारतीयले जसरी चाहिँ पेलिरहेको स्थितिमा र भारतीयले तरकारीमा विष मिलाएर चाहिँ नेपाललाई पठाइरहेको स्थितिमा यसले यो नेपालको कुनै पनि सार्वभौम सत्ता अथवा नेपालको आफ्नो अखण्ड नेपालप्रति कहिले बोलेको छ यस विषयमा तपाईँलाई कतिको जानकारी छ? सही प्रश्नको लागि फेरि पनि धन्यवाद। हिजो म 2069 सालदेखि जुन वर्गीय मुक्ति आन्दोलनको लागि विद्रोह हुँदा 10 वर्ष जनयुद्ध हुँदा 13 वर्षको उमेर छँदा म युद्धमा हुमिएको एउटा राजनीतिक कार्यकर्ता हुँ र साँच्ची नै अहिले पनि म भन्न चाहन्छु कि जसरी हामीलाई धर्मको नाममा जातिको नाममा वर्गको नाममा लिङ्गिकको नाममा क्षेत्रको नाममा जति पनि आन्दोलनका चरणहरू छन् विभिन्न चरणमा नेपाली क्रान्तिहरू यो ठाउँमा आइपुगेको छ, वास्तवमा यसले कहिले पनि भनौँ न जनताहरूको भनौँ न एउटा अथवा राष्ट्रको जनताको मुक्ति र राष्ट्रको समृद्धि हुन्छ भन्ने लाग्दैन, किनभने यो भ्रमका खेतीहरू गरिराखेको छ र भइराखेको छ। मैले यो मङ्गल नेसनल अर्गनाइजेसनलाई एकीकृत मङ्गल राष्ट्रवाद भनेर पनि एकता गर्नु नखोजेको होइन, तर पनि यहाँ के समस्या आयो भन्दा जसरी आज धर्मनिरपेक्षको नाममा पनि कोही बुद्ध राष्ट्र भन्दै हिँडेको छ, कोही हामी अहिन्दु राष्ट्र कोही हिन्दू राष्ट्र भन्दै हिँडेको छ, यहाँ पनि त षड्यन्त्र छ। तर पनि म के भन्न चाहन्छु भने अब धर्म जाति वर्ण र वर्गको जुन आन्दोलन हुन्छ यसले हाम्रो नेपाली जनताको मुक्ति छैन, अब यो शर्तमा हुन्छ कि हामी जाति पनि होइन हामी सर्वहारा वर्ग पनि होइन। नेपाली जनता यदि सर्वहारा वर्ग भन्छन् भने त्यो मूर्ख हो, त्यसले हाम्रो नेपालको अस्तित्वमाथि धावा बोल्दैछ। किन भन्ने भने यहाँनिर चाहे क्षेत्री बाहुन होस्
चाहे राई लिम्बू होस् चाहे तराई का धिमालना थारू होस् चाहे यादव होस् चाहे पहाड़ का हिमालमा बस्ने सम्पूर्ण होस् आफ्नो वेशभूषा छ पहिचान छ सम्पूर्ण कला संस्कृति छ त्यही भएर हामी पहिचानवादी समाज हो। अब यो भाषा धर्म जाति र क्षेत्र वर्गीय मुक्ति आन्दोलनको लागि यदि लड्ने हो भने यहाँनिर फेरि पनि नेपालमा शान्ति छाउँदैन। अब समाज भनौँ न पहिचानमुखी समाज जनसङ्ख्याको आधारमा महिला पुरुष समानुपातिक रूपमा चक्रिय प्रणाली राज्य व्यवस्था लागू नभइन्जेलसम्म यहाँनिर यो देशमा शान्ति हुँदैन, समृद्धि हुँदैन, विकास हुँदैन। किन भन्नुहुन्छ भने दलितको पहिचान अस्तित्व जोगाउन दलित नै सरकारमा जानुपर्छ। जस्तै भनौँ न कार्की समुदायको अस्तित्व जोगाउन कार्की नै सरकारमा जानुपर्छ, राई समुदायको अस्तित्व हामी जाति होइन राई समुदायको अस्तित्व जोगाउन राई नै सरकारमा जानुपर्छ। तर यहाँ विभिन्न चरणमा आन्दोलन आए सरकार परिवर्तन भए पनि एकात्मक सरकार प्रणाली नै छ भन्न म चाहन्छु। र नेपाली जनतालाई सर्वहारा वर्ग भन्छन् भने त्यो मूर्ख धुर्तै हो। किन भन्दा सर्वहारा वर्गको आफ्नो भन्ने केही पनि हुँदैन, आफ्नो परिवार हुँदैन, आफ्नो घर हुँदैन, आफ्नो ठेगाना हुँदैन, आफ्नो पहिचान हुँदैन। हामी सर्वहारा वर्ग होइन, हामी भनेको पहिचानवादी हो र सम्पूर्ण नेपालीहरूको चाहे हिन्दू धर्म मान्ने होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हेभनली पाथ मानोस्, चाहे किराँत धर्म होस्, जुनसुकैको आफ्नो पहिचान छ, हामी पहिचानवादी समाज। एउटा समुदायबाट एकजना चक्रिय प्रणालीमा महिला पुरुष समानुपातिक सरकार प्रणालीमा जानुपर्छ, राज्य व्यवस्था लागू हुनुपर्छ, अनि मात्रै देश विकास हुन्छ, देशमा शान्ति हुन्छ। तपाईँलाई मैले रोके आज अथवा अहिले चाहिँ अत्यन्तै यो कन्ट्रोभर्सी रूपमा आइरहेको छ, व्यापक विरोध भइरहेको छ, यसलाई झुन्डाउनुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा आइसकेको छ। नेपाली झन्डालाई जसरी ग्याल्जिन दोर्जे तमाङले त्यसपछि फेसबुकमा नाम रहेको छ मङ्गोल हुँ भनेको छ, उहाँलाई तपाईँले सिधा के भन्नुहुन्छ? नेपाली झन्डालाई जलाउनेलाई तपाईँ सिधा के भन्नुहुन्छ? म के भन्नुहुन्छु भने राष्ट्रिय झन्डा भनेको कुनै व्यक्तिको इच्छाले चाहे जस्तो हुने कुरो होइन, र भनौँ न यो राष्ट्रिय झन्डा भनेको आज हुन्छ भोलि हुँदैन भन्ने कुरा होइन। वास्तवमा त्यही झन्डाले गर्दा हाम्रो सगरमाथाको देश र राष्ट्रिय झन्डा नै हाम्रो पहिचान हो। सरकार त हिजो भनौँ न राणाको सरकार, हिजो भनौँ न श्री तिनको सरकार, श्री पाँचको सरकार, फेरि अहिले नेपाल सरकार जेसुकै आउँछ, तर हाम्रो झन्डामा परिवर्तन हुनु भनेको हामी नेपाली जनता फेरि गिर्नु हो। र जसले विरोध गर्यो विरोध जनाउनु ठिकै, तर विरोधको यो एउटा भनौँ न यो भनौँ न सिस्टम जुन पद्धति नै भएन, यो अराजक शैलीमा छ। जसले अराजक गर्छ उसलाई कानुनको दायरामा आउँछ आउँछ, र म मङ्गोल हो भनेर जसले गरेको छ यो एउटा मङ्गोल होस् या जोसुकै समुदायको एउटा अस्तित्वमाथि आँच आउने क्रियाकलाप गरेको छ, समग्रमा त यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै यसले नराम्रो नकारात्मक मेसेज जान्छ भन्ने मलाई लाग्छ र गइसकेको छ। हिजो पनि उहाँ जस्तै मैले भनिहालेँ, एकजना लिम्बू भाइले भनौँ न दरबार अगाडि नै आएर भनौँ न मन्त्री परिषद अथवा सिंहदरबार अगाडि आएर नाङ्गी हिँड्ने गतिविधि गरेको छ। यहाँनिर मङ्गल हो भन्छ, तर मङ्गलको सिस्टम मैले भने अपरिपक्व छ, कचिलो छ। र यदि मङ्गल मुक्ति कायम, यदि अहिले त हुन त अब यो भनौँ न समावेशी समानुपातिकले भनौँ न अहिले अन्तर्जातीय विवाहको कुरा छ, यदि मङ्गलको अस्तित्व यदि पहिचान हुने हो भने मङ्गलका चेलीबेटी नै किन आतुर अन्तर्जातीयमा विवाह गर्न हुन्छ? यो तथ्य घटनाहरू पनि मूल्याङ्कन गर्नुपर्छ र यो वर्ण विभेदलाई अगाडि सारेर यो राष्ट्रियतामाथि भनौँ न अराजक गतिविधि गर्नु यो राष्ट्रिय स्वाधीनताको एउटा त्यसलाई राष्ट्रघाती भन्न म रुचाउँछु। र यस्ता अराजक गतिविधिले हाम्रो सिङ्गो राष्ट्रको विजय हुने काम जसले गर्छ त्यसलाई मैले भन्नुपर्दा नि नेपाल सरकारको कानुनले दायरामा ल्याउँछ, र सायद उसलाई अहिले भनौँ न दायरामा उभाइसकेको कटधारामा उभाइसकेको छ भन्ने पनि मलाई लाग्छ। यो जसरी यो अराजक गतिविधि भन्ने कुराहरू आइरहेको छ, यी तत्त्वहरूलाई यमेनन भन्ने तत्त्वहरूलाई यो कहाँबाट परिचालित भयो? यो स्वयं नेपालबाट परिचालित भएको त होइन होला, किनभने यिनले कहिले पनि नेपालको मुद्दाहरू उठाएको छैन। भनेपछि यो के बाहिरी मुलुकबाट परिचालित भएको अथवा के हो यो? म एउटा राजनीतिक युवा एउटा पुस्ताको हैसियतले के भन्छु भने राजनीति दिनमानी छ, रातमानी छ, जन्ममानी छ, मृत्युमानी छ, बा आमा छोराछोरी बिजनेस समग्र भनौँ न विश्वमै राजनीतिसँग जुडेको कुरा अछुटो कुनै पनि छैन। तर के भन्दा कुनै पनि पार्टी कुनै पनि सङ्गठन कुनै न कुनै एउटा शक्तिबाट परिचालित हुन्छ। तर मैले भनिहालेँ डाक्टर गोपाल गुरुङ पनि उहाँ नेपालको बासिन्दा नभएर होला, उहाँ मङ्गल होला, छोटो नाग भएको होला, के होला, तर पनि उहाँ सिक्किम दार्जिलिङमा जन्मेको एउटा नागरिक हो, त्यसको संस्थापक उहाँ हुनुहुन्छ, उहाँको श्रेय
त्यो श्रेय उहाँलाई नै जान्छ, एमान्युएलको जन्मदाता। तर पनि उहाँको त्यो विचार सिद्धान्तहरू जुन वर्णमुक्ति आन्दोलनका जुन भनौँ न अहिलेका आन्दोलनका चरणहरू उहाँको सिद्धान्त नै कच्चा छ, अपुरो छ। र हिजो 40 वर्ष अगाडि स्थापना भएको संस्था आज किन ओझेलमै छ भन्दाखेरि यस्तै अनैतिक गतिविधिहरू गर्छन्। यहाँनिर राजनीतिक सिद्धान्त त कच्चा कचिलो छ, अराजक छ, तर पनि यहाँ कार्यकर्तादेखि लिएर नेतासम्म पनि यहाँ भनौँ न राजनीति गर्न चाहन भएको, परिवर्तन चाहने, तर के का लागि परिवर्तन, भोलि यो बाटो हिँड्दा के होला, समाजमा कस्तो गति भनौँ न कस्तो भनौँ न परिस्थिति सिर्जना होला भन्ने कुराहरू थाहा नपाएको छ। जसरी तातो जोस भयो भन्दैमा आफूले सोचे यस्तो छिटो परिवर्तन हुने कुरा हो र मैले भनिहालेँ यहाँ गाई गोरु काट्दैमा परिवर्तन हुन्छ, मङ्गोलको अथवा वर्ण मुक्ति आन्दोलन सफल हुन्छ, यहाँनिर छेत्री बाहुनलाई काट्नुपर्छ मान्नुपर्छ भन्दैमा हुन्छ, होइन। आन्दोलन गर्ने कुरा त भनौँ न एउटा मैदानमा हुन्छ, एउटा रण मैदानमा हुन्छ, तर यहाँनिर चाहिँ व्यक्ति व्यक्तिलाई यसरी उचालेर भनौँ न व्यक्ति व्यक्ति जाँड खाएको तालमा यसरी राजनीति हुन्छ, यो नै सबैभन्दा मूर्खता धुर्तै हो। यो भनौँ न राजनीति होइन, यो भनेको अपराध हो, यो अपराध अन्त्य हुनुपर्छ। सिद्धान्त सबैको हुन्छ, सिद्ध पार्टीको हुन्छ अथवा व्यक्तिको हुन्छ समुदायको हुन्छ, तर पनि यस्ता गतिविधिले गर्दाखेरि भोलि सिङ्गो त्यो समुदायकै एउटा क्षति हुन्छ, एउटा बेजेत हुन्छ, मात्रै नभएर राष्ट्रिय झन्डासँग जोडिएको कुरा 3 करोड नेपालीको एउटा बेजेत अथवा नाङ्गो नङ्ग्याउने खेल भइरहेको छ, यो साह्रो दुःखदायी कुरा हो। अहिले सामाजिक सञ्जालहरूमा अहिले सामाजिक सञ्जालले पनि कुनै कुरा चर्चामा ल्याउँछ र सामाजिक सञ्जालले गर्दा धेरै सकारात्मक पक्षहरू पनि भइरहेको स्थिति छ भने सामाजिक सञ्जालले गर्दा नकारात्मक कुराहरू पनि भइरहेको छ, यो आम जनतालाई चाहिँ जगजाहर छ। अहिले सामाजिक सञ्जालमा के भनेको छ भन्दाखेरि यो नेपालको झन्डा जलाउने फोटो राखेर र अर्को फेरि प्रधानमन्त्रीले नेपालको केक काटेको विषयलाई राखेर चाहिँ कुन चाहिँ ठिक बेठिक भनेर चाहिँ उसले यो गर्यो भने प्रधानमन्त्रीले केक काट नेपालको नक्साको केक काट्नु हुन्छ भने नेपालीले नेपालको झन्डा किन जलाउनु हुन्न भन्ने कुरा यो एउटा चाहिँ सेन्समा त्यो कुन चाहिँ बेठिक सही र बेठिक भनेर भनेको छ, त्यस्ता व्यक्तिलाई के भन्नुहुन्छ? दुवै अज्ञानी व्यक्तिहरू हुन् जसले आफू कहाँ छु म को परिचय नदिलाउनेले चिन्न नसक्नेले नजान्नेले राष्ट्र के हो भन्ने कुरा बुझ्दैन। जस्तै अहिलेको प्रधानमन्त्री पनि परेको बुद्धिजीवी होइन, समयले आन्त्रीले भनौँ न समयले आन्दोलनले अथवा एउटा योगदानले गर्दाखेरि उहाँ त्यो जिम्मेवार पदमा हुनुहुन्छ। यदि नेपालकै केक काटेर खानु रुचाउने मान्छेले नेपालको नक्सा सार्वजनिक गरेको छ त्यो जबरजस्तीले छ, तर पनि राम्रो मान्नुहुन्छ कि मान्नुहुन्छ तपाईँले? म भन्दैछु मूर्खले गरेको कामलाई म उपदेश पनि राम्रो मान्दिनँ। होइन, तपाईँ केक काटेको विषयलाई नेपालको केक काटेको विषयलाई तपाईँ नराम्रो मान्नुहुन्छ भने जब नक्सा जाहेर गर्यो नयाँ नक्सा जाहेर गर्यो यसलाई के भन्नुहुन्छ? त्यो भनेको देखावटी नाटक मात्रै हो नि, जबरजस्ती जनताले सरकार ढाल्ने अवस्था थियो त्यसलाई टिकाउनको निम्ति त्यसलाई त चलखेल भएको हो, त्यो सार्वजनिक पनि आधिकारिक हो वा होइन, त्यो मिडियामा लिएको अथवा एउटा भनौँ न संसदको एउटा मिटिङ बसेर गरेको कुरा सर्व भोलि त दिगो हुन्छ भन्ने कुरा के टुङ्गो। तर पनि जसरी झन्डा एउटा युवा अराजकले जलायो त्यो भनेको उसको उमेरको दोष थियो अबुझपन थियो भने एउटा देशको एउटा भनौँ न एउटा ड्राइभर जस्तो मान्छे एउटा देश सञ्चालक एउटा अभिभावक जस्तो मान्छेले देशलाई नै माथि दिनुपर्छ त्यसो भने एउटा युवाले गरेको होइन मैले देखेको छुइनँ। यदि प्रधानमन्त्रीले पनि केक काटेको हो भने उहाँले पनि कानुनको दायरामा ल्याउनुपर्छ, यसको नि घोर भर्सना गर्न चाहन्छु। र अहिले झन्डा जलाएको विषयलाई त अब के भन्नु होइन, मैले उसलाई कानुनको दायरामा ल्याउनुपर्छ उसलाई कारवाही गर्नुपर्छ भन्दा त्यो त स्वतः पर्छ। राष्ट्र र राष्ट्रिय स्वाधीनतामाथि धक्का खेलबार गर्ने जोखिम पनि कानुनको दायरा भन्दा अछुटो हुन सक्दैन, किनभने यो यसको तथ्य प्रमाण त भिडियो उसले आफै स्वयं सार्वजनिक बनाएको छ नि त। अब तपाईँलाई यति बोल्दा फेरि तपाईँलाई चाहिँ धम्की आयो भने अथवा तपाईँलाई चाहिँ मार्छु काट्छु भयो भने तपाईँ त्यसको लागि चाहिँ त्यो चुनौतीलाई सामना गर्ने तयार हुनुहुन्छ? मैले भनिहालेँ म पनि हिजो पनि राष्ट्रको लागि थिएँ, बलिदान गर्न तयार भए, रगत पनि बोकाएको छु, इतिहास रच्न सफल भएको छु, र आज नेपाल र नेपालीको लागि विश्व सामु पनि एउटा हाम्रो शान मान पहिचान गौरवलाई पुर्याइसकेको छु। म यस्तो सत्य बोल्दाखेरि यदि मेरो अगाडि मृत्यु नै आउँछ भने म मृत्यु भनौँ न आफूलाई बलि चलाउन तयार छु, तर म सत्यताको निम्ति जस्तो सुकै दुष्प्रयत्न गर्ने राष्ट्रघातीहरूको विरुद्धमा जहिले पनि म शिर झुकाउने छैन। जस्तै त्यस्तो व्यक्तिले तपाईँलाई एट्याक गर्न आयो भने तपाईँले के गर्नुहुन्छ?
म एटेक मूर्खसँग न डराउँछु न विद्वानसँगै बहस गर्न न पछाडि अड्छु म सत्यको पक्षमा भनिहालेँ राष्ट्रको हितमा नेपाली स्वाभिमानको लागि म जस्तो सुकै परिस्थितिको नि सामना गर्न तयार छु त कुनै एउटा व्यक्तिले च्यालेन्ज गर्दा एउटा पार्टीले च्यालेन्ज गर्दा सरकारले गर्दा डराउँछ भन्ने कुरा रक्षी कुमार राई अभियानको भनौँ न मुटुमा शरीरमा एक थोपा त्यस्ता दुर्गन्धित त्यस्ता भनौँ न कायरपन छ भन्ने मलाई लाग्दैन अहिले ती व्यक्तिलाई जसले नेपाली झन्डा जलायो त्यस व्यक्तिलाई चाहिँ सामाजिक सञ्जालहरूमा त्यसलाई झुन्डाउनु पर्छ यसलाई चाहिँ यो देशद्रोही हो यसलाई चाहिँ मार्नुपर्छ काट्नुपर्छ भनेर चाहिँ भनिरहेको स्थिति छ र उहाँलाई सपोर्ट गर्ने ती जसले झन्डा जलायो त्यसलाई उसलाई सपोर्ट गर्ने केही व्यक्तिहरूले के भनेको छ भन्दाखेरि तिमीहरूको हैसियत र औकात छैन उहाँलाई केही गर्ने गोली हान भन्नु सजिलो छ गोली खाएको बेला थाहा पाओलास् तातो खुन कसरी आफ्नै शरीरबाट निस्केपछि चिसो हुन्छ भनेर उहाँले यसरी चाहिँ ठाडो धम्की दिनुभएको छ के भन्नुहुन्छ उहाँलाई मैले भनिहालेँ मूर्खको साथी मूर्खै हुन्छ विद्वानको विद्वानै हुन्छ सङ्गलो पानीमा बस्ने माछाको स्वाद छुट्टै हुन्छ र फोहोर पानी धमिलोमा पनि जिउँछ माछा त्यसको स्वाद छुट्टै हुन्छ अब भनिहालेँ मूर्खको सङ्गतमा मूर्ख कुरा गर्नु त अनौठो कुरो होइन तर हामी सत्यता के हो हामी नेपाली हो भने हामीले नेपाली राष्ट्रिय झन्डा जलाउँदाखेरि हामीले साथ दिने कि त्यसलाई चाहिँ विरोध गर्ने त्यसलाई चाहिँ अब यो खराब हो यो अनैतिक गतिविधि हो राष्ट्रिय स्वाधीनताको यो धक्का हो यो अराजक गतिविधि हो उच्छृङ्खल हो भनौँ न यो राष्ट्रघातीहरू हुन् भन्ने यो कुरामा त सम्पूर्ण जनताहरूले यहाँ जो सत्यको पक्षधार छ साँच्चीकै नेपाली हुँ भनेर आफ्नो परिचय पहिचान दिलाउँछ भने उसले बोल्नुपर्छ नि यहाँनिर तर उसले ठिक गर्यो उसको म साथी हो म मङ्गल हो भनेर मात्रै होइन मैले भनिहालेँ यहाँ वर्ण जाति धर्मले गर्दाखेरि आज यो सम्पूर्ण अराजक गतिविधिहरू सिर्जना हुँदैछ र यस्तो नराम्रो कुराहरूलाई आज मिडियामा नि भाइरल गरिँदैछ तर भाइरल गर्नुभन्दा कानुनको दायरामा ल्याउँदा ठिक पार्नु अहिलेको परिवेश हो यो परिस्थिति हो यो नचाहिँदो कुरा हङ्गामा मचाएर चाहिँ यो देश विकास हुन्छ भन्ने कुरामा जसले औँला ठडाउँछ जो पाइला चल्छ त्यो मान्छे निज हो र त्यो मान्छेले नेपाली भन्नु पनि लागेको छैन जसले राष्ट्रिय झन्डा जलाएको पक्षमा बोल्छ र जो मैले भनिहालेँ मलाई दुःख लाग्यो अहिले मैले भन् सुन हेरेको थिइनँ तपाईँले भन्नुभयो प्रधानमन्त्रीले पनि नेपालको नक्सालाई केकमा भनौँ न बर्थडे केक अथवा केकको खुसियालीमा काटेर खायो भन्ने कुरा जसरी हो नेपाल बेचेर खाएको छ त्यसको यो प्रतीक पनि हुनसक्छ उदाहरण पनि हुनसक्छ जनतालाई हामी नेताहरूले यसरी चाहिँ देश खाइँदैछ है जस्तै एमसिसी लिएर होस् हरेक कुरा गरेर होस् हिजो है असमान सन्धि गरेर होस् आज खोला नाला बेचेर होस् आज नेपाली मजदुरलाई विदेशमा बेचेर होस् फेरि नेपालमै आए भएकालाई पनि यहाँनिर लुटेर होस् हामीले यसरी सिद्धाइँदैछ है खोक्रो पारिँदैछ है भनेर बा उदाहरण दिनु खोजेको यो बारेमा म जान्दिनँ तर पनि फेरि म भनौँ न प्रधानमन्त्रीज्यूलाई पनि माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने यदि नेपालको केक नेपालको नक्सा चाहिँ केकमा परिणत गरेर यदि खाइँदैछ सिद्धाइँदैछ त्यसलाई दिशामा परिणत गरिँदैछ भने यो राम्रो लक्ष्य होइन दिमकले त काम गरेन गरेन मुख खाने मुखले पनि राम्रो काम गरेको छैन र भोलि पचाउने ठाउँमा पनि राम्रो भनौँ न राम्रो कुरा निस्कने छैन म भन्न चाहन्छु अब यो एमएनओलाई यो अहिले चाहिँ यो पार्टी अथवा भनेर चाहिँ यो गाउँगाउँमा यो खासमा चाहिँ यो सहरमा भन्दा पनि यो गाउँगाउँमा पसेर सोझा साझाहरूलाई चाहिँ भड्काउने कार्यक्रम गरिरहेको छ उहाँहरूलाई चाहिँ अब एमएनओलाई यो नेपालबाटै खारेज गर्नुपर्छ कि के गर्नुपर्छ के छ यसको समाधानको उपाय नेपालमा नेपालीलाई न खारेज गर्न सकिन्छ न मृत्युदण्ड दिएर सकिन्छ तर एउटा कुरो हो सिस्टममा चल्नु पर्यो सबै कुरा यो अराजक मैले भनिहालेँ गर्नु खोज्छ सिद्धान्तै अपरिपक्व छ जो संस्थापक नै मैले भनिहालेँ सिक्किम दार्जिलिङमा जन्मेको मान्छेले यहाँ सिद्धान्त प्रतिपादन गर्नुमा सलाम गर्छु तर कसरी मङ्गलमुखी आन्दोलन हुन्छ भन्ने कुरा दिएको छैन त्यो भ्रमपूर्ण छ किनभने त्यो पनि अरूको रिमोटमा चलेको हुनसक्छ र त्यहाँनिर म जेल परेँ यस्तो गरेँ हामी अन्यायमा पऱ्यो भन्ने कुरा पछिल्लो कुरा छ त्यो सिद्धान्त होइन उहाँको पुस्तकलाई उहाँको लेखलाई उहाँको त अनुभव सेयर गरेको छ र मैले भनिहालेँ छेत्री बाहुनलाई नाक काट्नुपर्छ छिनाउनुपर्छ भन्ने कुरा पनि यहाँ गलत छ र यहाँनिर गाई गोरु काट्नुपर्छ मासु खानु पाउनुपर्छ भनेर यो पनि भ्रामिक छ यो सानो यो बच्चाले गर्ने मागहरू हो यो राष्ट्रिय मुद्दा हुन सक्दैन र अर्गनाइजेसनले कुनै पनि राजनीतिक राष्ट्रिय गर्छ भन्ने पनि मलाई लाग्दैन एउटा सिद्धान्त एउटा सङ्गठन हो तर पनि आज यो सङ्गठन पनि दुई धर्म छ एउटा दर्ता भएको र एउटा दर्ता नभएको र उहाँहरू मित्रहरूलाई म के भन्न चाहन्छु भने हामी
धर्म जाति वर्ण र वर्गीय मुक्ति आन्दोलन यदि फेरि पनि यो देशमा हुने हो भने भोलि पनि फेरि यहाँनिर शान्ति हुने छैन, दिगो शान्ति सुशासन आउने छैन भनेर नेपाली जनताले पाउने छ यो म भन्न चाहन्छु। र साँच्ची नै यहाँनिर कच्चा एकदमै सिद्धान्त अनि कच्चा युवाहरू पनि कच्चा छन्, उहाँले के हो भन्ने कुरा, हामी मङ्गोल हो, यहाँको भूमिपुत्र हो, हामी अहिन्दु भनौँ न मङ्गोलहरू भन्छ अहिन्दु राष्ट्र बनाउनु पर्छ भनेर मात्रै हिँडेको छ। यो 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 सानो तिनो सिद्धान्तले राष्ट्रिय राजनीति हुँदैन। रचेजी, जस्तै तपाईँले तरबार लिएर आउनुभएको छ आज, यसलाई के भन्छ तरबारै तरबार के भन्छ यसलाई? यो मैले भनिहालेँ, मेरो समुदायको पहिचान हो यो, यो नेपालको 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 जसले चाहिँ देशद्रोह गर्ने काम गर्छ, नेपालको राष्ट्रियतामाथि धावा बोल्ने काम गर्छ, त्यसलाई तपाईँले यो खुकुरीले यो तरबारले के गर्न सक्नुहुन्छ? यो मैले काट्नु मान्नुको लागि भन्दा पनि मेरो पहिचान हो, जुन समुदाय भने म राई होइन, म मेरो राई जाति होइन, समुदायको एउटा पहिचान हो त्यो, यो इतिहास, यो भनेको हिमाली क्षेत्रमा भनौँ न धेरै हजार वर्ष अगाडि हाम्रो पुर्खा पिताले यो भनौँ न यो लोप यो जनावरको नाम नै अहिले भनौँ न भन्न सकिँदैन, त्यो जनावरको एउटा सिङबाट बनिएको हो यो, साँच्चैको हो कि यो ख्यालको देखाउन सक्नुहुन्छ? होइन, यसले देखाउने कुरा भन्दा पनि अब पहिचान हो यो, साँच्चीको हो, बिथामाको कुरा यहाँ देखाउने कुरा हुँदैन, म समयपछि देखाउला, अहिले म देखाउँदिनँ, तर पनि देखिहाल्नु भएको छ तपाईँले यो भनौँ न त्यो डुब्ली लिएर त्यो हावा बोल्ने अराजक गतिविधि गर्ने जस्तो होइन, मैले पहिचानको लागि मैले भिडेको हो, जुन जस्तै खुकुरी जस्तो नेपाली गोर्खालीले भेषभूषा लाएपछि यो लाएन भने अर्थ हुँदैन, जस्तै गोर्खालीले खुकुरी लिएर हिँड्नु लिगल मानिन्छ, तपाईँहरूको धर्म के अरे चाहिँ किराँत होइन समुदायमा यो चाहिँ लिगल मानिन्छ मानिँदैन? लिगल हो यो, हामीले दौरा सुरुवाल लाएपछि यता नेपाली भएपछि खुकुरी पनि दापमा लाएर खोलमा लाएर झोलामा बोक्न हिँड्न आधिकारिक छ, यो भनेको हाम्रो दौरा सुरुवाल भेषभूषा लाएर निकाल्नुहोस्, तपाईँ डराउनु हुन्न नि, निकाल्नुहोस्, यसलाई निकाल्ने काम चाहिँ नगर्नु, यसमा चाहिँ म सरी भन्न चाहन्छु, यसलाई म एक्सप्रेस गर्न चाहन्न, म यसको बिड र मेरो पहिचानलाई म एक्सप्रेस गर्न चाहन्छु, तर म सम्पूर्ण कुरालाई खाली हतियार देखाएर म तपाईँको भाइरल हुन चाहन्न। भनेपछि त्यो तपाईँ त्यो एक्सनमा हुन्छ, यदि तपाईँले कसैले एट्याक गर्यो भने तपाईँले चाहिँ त्यो त्यसरी हान्नु सक्नुहुन्छ? यदि तपाईँलाई कसैले एट्याक गर्यो भने म हतियारकै सपोर्ट मात्रै होइन, विचारको सपोर्ट पनि छ, म आफै पनि ब्ल्याक बेल्ट खेलाडी हो, फोर्डान खेलाडी हो, अन्तर्राष्ट्रिय रेफ्री हो, कोच प्रशिक्षक हो, मलाई यही नै छैन, हिजो 13 वर्षदेखि नै AK-47 चलाएको एउटा योद्धा हुँ, र भोलि पनि यो देशमा त्यस्तो के आवश्यक पऱ्यो भने देशलाई एउटा सही भनौँ न सही ठाउँमा पुर्याउने एउटा हैसियत यथा बनाउँदैछु र साहस गरिरहेको छु। भनेपछि तपाईँ त यो हतियार बिना यो तरबार बिना पनि तपाईँ चाहिँ लड्न सक्नुहुन्छ? होइन, जहिले पनि म तयार छु, हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि हुनेछु, म हतियार छ भन्दैमा हतियार देखाएर धम्की लाउने होइन, 2-4 टोले गुन्डा छ भन्दैमा तँ होइन, म आफ्नो विचार र आफ्नो अनुभव नै मेरो लागि काफी छ। अनि तपाईँ हतियारमा के चलाउन सक्नुहुन्छ? हतियार जति पनि अब भनौँ न कुरा कुरा यस्तो हुन्छ, नेपालमा जति पनि अहिले पछिल्लो चरणमा आएको अत्याधुनिक हतियारहरू छ तिनीहरूको सबै मलाई ज्ञान, तर म भनौँ न टाइम बमसम्म बनाउन सक्छु। ए, टाइम बम पनि तपाईँ बनाउन सक्नुहुन्छ? त्यो अनुभव छ तपाईँको, जब तपाईँ माओवादी भएर लड्दै गर्दा, जनयुद्धमा लड्दै गर्दाको अनुभव छ तपाईँसँग टाइम बम बनाउने? माओवादी भएर होइन, एउटा सिद्धान्तमै एउटा आमूल परिवर्तनको लागि लड्दाखेरि बटुलेको अनुभवहरू हो। अन्तमा अब हामी अन्ततिर छौँ कार्यक्रमको, र अन्तमा जाँदै जाँदै तपाईँसँग छुटेका केही कुरा महत्त्वपूर्ण कुराहरू छन् भने भन्न सक्नुहुन्छ, र हामी त्यसपछि हामी यो कार्यक्रमलाई बिट मार्छौँ। जति पनि देश विदेशबाट हेरिरहनु हुने आफ्नो समुदाय, आफ्नो पहिचान अथवा सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने, अहिले साँच्ची नै देशमा दिनानुदिन यस्ता अराजक गतिविधिहरू, कहिले महिलाले पुरुष मार्ने, कहिले बोयफ्रेन्डले अर्को गर्लफ्रेन्ड बोयफ्रेन्डले एउटा गर्लफ्रेन्डको बोयफ्रेन्ड अर्को भयो भन्दामा त्यस्ता मारिराखेका छन्, र कतिपयले अब बच्चाको नाटक गरेर आय आर्जनको बाटोहरू बनाइराखेका छन्, कतिले यस्तो अराजक नचाहिँदो कुराहरू, राष्ट्र घाती कामहरू गरेर एउटा भाइरल हुने कामहरू भइरहेका छन्, तर भाइरल भनेको मिडियाकर्मी मित्रहरूले पनि चाहिँदो कुरालाई बाहिर लियो भने पक्कै पनि राम्रो कुराको खोजी हुन्छ कि सुरुवात हुन्छ कि भन्न चाहन्छु, र हामीले जाति धर्म वर्ण र वर्गको आवाज उठाएर राष्ट्रमा परिवर्तन गर्छु भन्ने मूर्खै धुर्तै हो, पक्कै पनि यसले वर्ग विभेद गर्छ, र सम्पूर्ण नेपालीहरू सर्वहारा होइन, हामी पहिचानवादी समाज हो, र पहिचानको आधारमा महिला पुरुष समावेशी चक्रिय प्रणालीलाई चाहिँ हामीले भोलि राज्य सत्ता व्यवस्था गऱ्यौँ भने मात्रै सम्पूर्ण
भनौँ न समुदायको एउटा अधिकार सुनिश्चित हुनेछ र अस्तित्व पनि नाश हुने छैन भन्न चाहन्छु म त्यसैको लागि हिजो पास सिकेँ आज त्यसैको लागि सोचेर कटिबद्ध बनेर एउटा अडिग बनेर निरन्तर लागि परेको छु र हिजो पनि देशको लागि नै लागि परेको थिएँ र देशको लागि नै आज पनि छु र नेपाल र नेपालीको निम्ति विश्वसम्म एउटा शान र मान पनि एउटा परिचित गराइसकेको छु र भोलि पनि सारा नेपालीको लागि अगाडि बढ्नेछु र नेपालमा कस्तो राज्य व्यवस्था ल्याउँदाखेरि चाहिँ समृद्ध राष्ट्र हुन्छ दिगो विकास हुन्छ शान्ति व्यवस्था भनौँ न जहिले पनि अटल अमर हुन्छ सबैको न्याय हुन्छ भन्ने कुराको लागि नै म लागि पर्नेछु तर यस्ता अराजक गतिविधिहरू एउटा उमेरको दोषको उसले जीवनलाई त्यतिकै पनि जिउँदो सहितहरू नहुनुहोला भन्न चाहन्छु र जति पनि सस्तो लोकप्रियताको लागि जस्तो सुकै काम गर्दै हुनुहुन्छ तपाईँले आफ्नो समुदायको एउटा बेजेत गर्ने काम गरिरहनु भएको छ यो कुराहरू अन्त्य होस् हामी अज्ञानी होइन ज्ञानी हुने कुरामा लागि परौँ र भोलि बुद्धिमानिताले अघि बढ्दाखेरि हामीले जस्तो सुकै भनौँ न चुनौतीको पनि सामना गर्न सकिन्छ र जित पनि हुन्छ तर अराजक गतिविधि भनौँ न केटाकेटी आयो गुलेली खेलायो मटेङ्ग्राको नाश भने जस्तै तपाईँको समय बर्बादी हुने काम नगर्नु होला जीवन एउटा एकचोटिको लागि हो सदैवबार हुँदैन एकपल्ट बाँचिन्छ तर पनि बाँचुन्जेलमा राष्ट्र र राष्ट्रियता जनताको लागि समुदायको लागि सकिन भने नि आफ्नै व्यक्तिको लागि राम्रो काम गरेर मर्नु होला भन्न चाहन्छु र जति सक्दो हाम्रा भनौँ न म यो पार्टी त्यो पार्टी यो पार्टी धर्मको नाममा कर्म गर्नेहरू भन्दा कर्मको राम्रो काम कर्म गरेर धर्म कमाउनेहरू महान हुन्छ भन्ने पनि चाहन्छु र यो समाजमा विकृति विसङ्गति अराजक गतिविधि अन्त्य होस् र मिडियाकर्मी मित्रहरूलाई पनि यस्ता नराम्रो कुराहरूलाई भाइरल बनाउनु भन्दा उहाँहरूलाई बरु कसरी हुन्छ बरु सचेत गराउनेतिर पनि लाग्न म अनुरोध गर्न चाहन्छु हस् त समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद रश्मि कुमार राई अभियानजी हुन्छ धन्यवाद